नवलपुरका दुग्ध उत्पादक किसानहरूले आफ्नो आन्दोलनलाई थप चर्काएका छन्। बिहीबार सडकमा नै दूध पोखेर नाराबाजी गर्दै चक्का जाम समेत गरेका हुन्। गाउँसती स्थित जिल्ला प्रहरी कार्यालय अगाडि किसानले दूधको भुक्तानी माग गर्दै प्रदर्शन गरेका हुन्। बिहान 10 बजेदेखि 11 बजेसम्म 1 घण्टा पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका थिए। दूधको भुक्तानी नपाएको र सरकार मुखदर्शक भएर बसेको भन्दै उनीहरूले सरकारको विरोधमा नाराबाजी समेत गरेका थिए। मिल खोलिडे बन्द गर, भुक्तानी तत्काल दे का नारा सहित सडकमा उत्रिएका उनीहरूले दूधको मूल्य र बिक्रीको जिम्मा सरकारले लिनुपर्ने माग गरेका छन्। नवलपुरमा दैनिक करिब 50,000 लिटर दूध बिक्री हुँदै आएको छ। दुग्ध उत्पादक किसानले स्थानीय सहकारी मार्फत बिक्री गरेको दूधको भुक्तानी नपाएका कारण आन्दोलन गर्न परेको जिल्ला दुग्ध उत्पादक सहकारी संघ नवलपुरका अध्यक्ष गोपाल श्रेष्ठले बताउनुभयो। नवलपुर जिल्लामा हाल 24 वटा दुग्ध सहकारीबाट दूध बिक्री हुँदै आएको छ, जसमा 12,000 भन्दा धेरै कृषकहरू आबद्ध रहेका छन्। किसानले 6 महिनादेखि दूधको भुक्तानी पाएका छैनन्। त्यस्तै चितवनको खैरहनी नगरपालिका 1 को ज्यामिरे चिसान केन्द्र अगाडि राजमार्गमा किसानहरूले प्रदर्शन गरेका छन् भने पश्चिम नवलपरासीको बर्दघाटमा किसानहरूले राजमार्गमा प्रदर्शन गरेका थिए। केन्द्रीय दुग्ध सहकारी संघको आह्वानमा देशव्यापी चक्काजाम भएको थियो। हामीलाई कमजोरी बनाउनलाई धेरै संयन्त्रहरू हामीमाथि प्रहार हुन सक्छ। त्यो कारणले पनि मैले कसैलाई विचलित नभइकन नवलपरासी जिल्लाले जुन जिम्मा लिएको छ, हाम्रो उत्पादनको बजारको जुन जिम्मेवारी त हामीमा हो, हामी यो जिल्लाकै कुरा गर्दाखेरि 15,000 भन्दा बढी किसानहरू यो पेसामा आबद्ध छन्। आज उत्पादन गरिराख्दाखेरि दैनिक 50,000 लिटर दूध उत्पादन छ। यो उत्पादनको 25% दूध राम्रोसँग बजारमा हामी पठाउन सकेका छौं भने 75% दूध अब विस्तार मिल होल्डको समस्याले हामीले बाटोमा पोख्नु परेको छ, गाईलाई खुवाउनु परेको छ, दुधै गोठ मल खादमा पोख्नु परेको छ। खाडल खनेर दूधलाई चाहिँ पोखेर हामीले चाहिँ आफ्नो व्यवसायलाई धराशय अवस्थामा लानु परेको छ।